Hello guys, good morning. Bhanna chahanchu aile bhaneko thiyo ma mero gantabya Taplejung ko Telok ko rahane cha mero jun purana pahad ma tyas thau ma jaudai chu aile bhaneko bihana ko samay raheko cha bihana ko samay 5 bajera 8 minute gayeko cha मेरो गाड़ी को बाइक को घड़ी में जैसे गरी यो माथि दृश्य देखिंदै छ पहाड बिहान निकै जाडो छ जय पाथीबारा माता रक्षा गर Dan mana ekdom ya khali unsur ya pisret ya pisret, gar sama ya bagus itu tadi unthio, abo, nampak, 6 jam, 7 jam jadi pisret ini, rata esok sore aja, kami kacir roti ini semua, kacir roti alit sama sih unsur, pisret mata khasi sama sih unda ini, ini. Aile bhaneko पहाड चढ्न सुरु गरिएको छ जहाँ चाहिँ गोलाई घुम्ती हुँदै हामी ताप्लेजुङ पुग्ने छौ ताप्लेजुङ बजार हैन ताप्लेजुङ तेलोक गाउँ अहिले भनेको हामी कलासे नागिएको छ जहाँ चाहिँ झापा र इलामको सीमाना छ त्यो नागेर हामी अब इलाम जिल्ला पसेको छौ त्यसै हुँदै ताप पाँचथर हुँदै हामी ताप्लेजुङ जिल्ला पस्ने छौ हो इलाम देखियो इलाम अहिले भनेको हामी इलाम हो त्यो देखिएको इलाम हो देख्दा त त्यही छ तर पुग्नु निकै छ अझै मै खोला अहिले भने कामी माई खोलामा आइपुगेका छौँ यो माई खोलाको पुल यो खोला त्यसै गरी हाम्रो गन्तव्य लागिरहेछ बाटै बाटो इलाम बाइपास त बन्दै होला नि अझै यी खोल्यो खोलेको यो बाटो बन्द थियो बन्द चाहिँ मेरो यो दुईटा नट कस दिन न यो साइड गार्ड लुज भएछ कि यसलाई कस दिन न ओके गाइस अहिले भनेको गाडीको नट कसकास गरेर एकदमै लुज पहिला कस्तै अलि लुज रहेछ अनि त्यो चाहिँ दुवैपट्टिको यसको साइड गार्ड चाहिँ खोलेर कसकास गरेर चाहिँ अब फेरि हामी इलाम बजारदेखि पुनः आफ्नो गन्तव्य तेलोकतर्फ लागिरहेका छौँ तपाईँहरूलाई पनि मेरो भिडियो राम्रै लाग्यो होला भन्ने मेरो पुनः आशा छ र यो बाटो चाहिँ कस्तै नै पहिला बन्द थियो है यो अस्ति नै 78 सालको जुन त्यो दसैँ र तिहारको बिचमा आएको एकदमै ठुलो हावापानी बाढी पहिरो थियो त्यति बेला यहाँ रोड भत्किएको छ भन्ने कुरो
आएर चाहिँ यो बाटो बन्द गरेको थियो अहिले खोलेको रहेछ हिजो अस्तिको इलाम राखेतिर जाँदाखेरिको भिडियोमा पनि बजार गइएको थियो इलाम बजार हुँदै अहिले चाहिँ यही बाटो यहीँ भत्केको रहेछ यहाँ देख्न सकिन्छ यहाँ भत्केको रहेछ निकै नै बनाइसकेका रहेछन् यस्तो भत्केको रहेछ र बाटो थिएन रहेछ र बन्द गरेको थियो अहिले भनेको पुनः सुचारू छ जुन इलाम बजार ननिस्किकन ताप्लेजुङ जाने बाइपास रोड हो यो बाटो निर्माण हुँदैछ हामी जाममा परेको अवस्था पहाडी एरियामा कुदाउनुको मजै अर्कै छ के राँके 14 किलोमिटर यो अहिले हामी रक्से पुगेछौँ रक्से चाहिँ यस्तो ठाउँ छ कि जहाँ चाहिँ बाह्रै मास चिसो हुन्छ गर्मीको महसुस त्यति हुँदैन यस्तो ठाउँको मान्छे झापा झऱ्यो भने त नि है गर्मीलाई मर्छ नि के राम्रो दृश्य देखिएको मैले चाहिँ देखिरहेको छु क्यामेरामा सायद आए आएन थाहा छैन पिकअपको पछाडि दामी लेखिदिएको छ क्या वार्निङ अरे क्या नो एबिएस नो एयर ब्याग्स नो इन्सुरेन्स किप डिस्टेन्स अरे जिन्दगी छोटो छ अरे दुःख गर्नेलाई सोध जिन्दगी कति लामो छ भनेर अहिले भनेको राखे भोक लागेको त छैन नि हा देऊ ओ भोक लागेको त छैन नि फ्रीमै गएर खाउँ ल राके बजार आम्मामा के हो अनि पावा भन्ज्याङ जुन चाहिँ एकदमै जाडो ठाउँ त्यहाँनिर आइपुगेको छ धन्यवाद बाटो जाम गरिया छ हामी छिरिया छ जाम साम नभने ल फिदिम बजार आइपुग्यो गाइस फिदिम बजार वेलकम टु लिम्बुवान स्टेट जङ्गलै जङ्गलको बाटो हिँड्छु सिकारी नसम्झ लागेको भाडा मात्र लिन्छु भिकारी नसम्झ वा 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 पनि भनौँ त कमेन्टमा सबैले
खाना खाने होटल कहाँ पो थियो यो होला हौ ल अहिले चाहिँ फिरिममा कुखुरा कुखुरा फिरिममा खाना खानालाई रेडी अहिले भनेको 11 10:30 भएछ फिरिममा खाना खै हेलो गाइज अहिले भनेको ड्राइभर चेन्ज भइएको छ भर्खर पेट्रोल पम्पमा तेल हाल्यौँ लगभग 3.5 लिटर सिद्धिएछ 600 रुपियाँको तेल खाएछ झापाभन्दा फिरिममा 4 रुपियाँ चाहिँ बढी रहेछ झापामा 180 फिदिममा 184 रुपियाँ रहेछ अहिले हालै अब फेरि बढ्यो भने कति हुन्छ थाहा छैन अहिले भनेको हामी फिदिमदेखि खाना खाएर गाडीमा तेल हालेर पुनः ताप्लेजुङतर्फ लागिरहेको छौँ बाटोको दृश्यहरू पनि अलिअलि हेर्दै गरौँ अरू त खासै केही पनि छैन त्यस्तो देखाउनु पर्ने यो पारी कति रमाइलो दृश्य देखिरहेछ भाडा पाएको उकालो गोप्रोले त सानो आउँछ अहिले भनेको हेवा खोला आइपुगेका छौँ अब जानु चढ्नु पर्ने यही उकालो घुम्दै घुम्दै यो हेवा खोला अघि यो पल्लो डाँडा चाहिँ फिदिम डाँडा हो हामीले खाना खाएको ठाउँ फिदिम पब्जी बेटल ग्राउन्ड अरे एम्पर 16 र ओम पो छ त ओ फिल्म बजार गाइज क्यामेरामा देखेको छैन मैले चाहिँ देखिरहेको छु अहिले हामी जोर पोखरीमा आइपुगेका छौँ जोर पोखरीमा एकदमै चिसो मौसम भइरहेछ चिसो ग्यारेज ग्यारेज अगाडि चिसो मौसम ऊ त्यहाँ छ ग्यारेज यो जोर पोखरी हो जोर पोखरी त्यस्तो क्लिप छ भाइ आज घाटा लाग्यो लाइट भाँचियो त्यो होइन कि यहाँको यो भाँचेछ कि हो त्यस्तो हुन्छ कि भाँचेछ यो चाहिँ जोर पोखरी होला नि होला नि थाहा छैन ऊ यहाँ बन्दुक छ फेरि बन्दुक सहित पार्क गरे बाटो हिलो खाल्टामा ढुङ्गाहरू खै के आइरहेको छ त्यो कहाँको नट कसिया छैन मेरो बाइकको नाकमुनिको दुइटा आँखा बिग्रेर बनाउनुतिर एकछिन अलमल भयो रात पर्न आँटे जस्तो भएको छ तर रात पर्न आँटेको चाहिँ होइन यो बादलले घाम छेकेको हो एकदमै यो चिसो ठाउँ हो त्यही भएर यस्तो भएको छ अहिले भनेको हामी जाँदैछौँ हाम्रो लिम्बुवान राजा इलिहाङ योङहाङको दरबार जाने गेट यहाँ छ
गाइस यो बाटो दरबार जाने यता भित्र जानु पर्छ बनिँदै छ जे होस् यो पारी डाँडाको दृश्य हेरौँ गाइजहरु अहिले हामी गणेश चोक आइपुग्यौँ अब यो सिधै ताप्ले जाउँ दाहिने दाहिने यता हामी गणेश चोकबाट तेलो तेलोक लाग्यौँ तेलो हामी चाहिँ जानुपर्ने गाइस यो पारीको डाँडामा हो त्यो सानो डाँडा देखिएको छ त्यसको यतापट्टि भित्तामा पुग्नुपर्छ हामी चाहिँ जानुपर्ने चाहिँ त्यहाँनिर हो थाहा छैन कति बजी पुगिन्छ अब हाम्रो पिच रोडको बाटो सिद्धियो अफ रोड सुरु भयो अब पुरै अफ रोड थाहा छैन कस्तो छ कतिचोटि लड्दै पुगिने हो हेरौँ बाटो कस्तो छ हेर्दै जाउँ काबेली खोलाको ड्याम पुग्यो काबेली खोलाको ड्याममा यो यताबाट आउने काबेली खोला यहाँ ड्याम त्यो काबेली खोलाको पुल त्यो फलामको पुल पब्जीको पुल कटा हो पब्जीको बाटोले चाहिँ यस्तो छ ढुङ्गा गाडी ढुङ्गा बिछ्याएको त्यो ढुङ्गा बिछ्याएकोले चाहिँ चाकको किमा बनाइदिएको छ पुरै किमा होला जस्तो छ अब यहाँ चेकिङ पहिला त चेकिङ थियो अहिले के गर्छ है सोध्नुपर्छ है यहाँ जाउँ न सिधै सिधै जाउँ न यता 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 चेकिङ छ सर हजुर झापा तेलो जाउँ पहिला कोभिडले गरेर रहेछ यहाँ चाहिँ भनेको गाडी नम्बर लाइसेन्स नम्बरहरू बुझाउनु पर्थ्यो पहिला अहिले नपर्दो रहेछ पहिला कोभिडले गरेर होला सायद ठुलो गाई अहिले भनेको रेनकोट लगाएर है पानी परिरहेछ बिजोग छ रेनकोट लगाएर गइँदैछ परिरहेछ बाटो अप्ठ्यारो छ अहिले भर्खरै यहाँनिर लडेको व्यवस्था भयो क्यामेरा अन भएन चिप्लेर बाटो यस्तो छ ढुङ्गामा चिप्लेर लडाइ लड्दै पढ्दै गइँदैछ एट उँधो चाहिँ नजार है यता हिँड्न जान्छ अलिक पेलेर हिँड्न यहाँ उत्रिने बेला हो ल बाटो यस्तो छ हाँ अलि भित्तामा उता भित्तामा चेप हो त्यता अगाडिको फुत्तै जा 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 अलि तलबाट
लो मजा देख फुकेर लाजा गयो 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 अहिले भनेको खामदेमेमा आइपुगेको छ बाटो देखि अहिले कस्तो छ उत्रिँदा नि बाइक उक्लिन मान्दैन त्यो चाहिँ खामदेम्बे बजार बल्ला बल्ला खामदेम्बे बजार आइपुगेको छ ayo rok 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 dunga ma chadyo ni ta yo dunga ma chadyo ni ta ali pachadi lagera lajas ki ali ali pachadi aja laija aja laija तलै लाइज तलै लगेर फुकेर ले यस्तो छ उत्रेर हिँडै ऊ ढुङ्गामाथि चढेको छ पछाडिको चक्का अझै तल लाइज र र र र र बाटो त र र र र र र र छ त उत्रेर सिङ्गल जानु पर्ला बाटो त पुलिसको टास्क हुँदैन खतरा छ बाटो ए जाने रहेछ यता यताबाट त्यहाँदेखि त हाम फाल्छ है यता भित्ता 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 लगेको भए हुन्थ्यो नि हो त्योदेखि झार्दैन ओर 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 घुमा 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 यताबाट होइन यता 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 हो यसो हुँदै बाटो त रा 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 छ काज बाटो यस्तो छ यो खोला हो अप्पु खोला अप्पु खोलाको झर्ना यस्तो छ गाइज खोला बाटो त्यस्तै छ गाइज बाटो देखियो होला कस्तो छ क्यामेरामा त राम्रै आयो कि क्या हो रियलमा हो भने चाहिँ एकदम एक्सट्रिम ओह्रालो त्यही माथि भत्किएको ओह्रालो छ के भुरुङ गुरुङ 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 बाटो यस्तो छ उता भिर छ भिर यता बाटो यस्तो छ गाज गयो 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 बेति बेति रे गयो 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 यस्तो छ गज यस्तो ओह्रालो यहाँ भिर पाखा परा यता माथि रुङ पाखा परा भेरी भेरी ब्युटिफुल ब्युटिफुल पाखा परा छ अगाडि हिलो छ म बिचार होइन यस्तो हिलो छ गाइज त्यहाँ पनि दामी बनाएछ है त्यति साह्रो उयो बिस्तारै गर्न यस्तो छ क्लोज नतान्ने के एक नम्बर दुई नम्बर गियरमा छोडिदिनु हल्का चिप्लिँदैन नि त्यसो गर्दा गाइज यस्तो छ बाटो जे होस् ढुङ्गा बिछ्याएको रहेछ गडङ्ग्र गुडुङ्गी पार्ने भयो अरूभन्दा नि चिज चाहिँ उफारेर बिचैबाट लैजा दाहिने र दाहिने र बायाँ चाक मात्र बस्छ यस्तो ढुङ्गा बिछ्याएको छ चाकले चाहिँ दाहिने र बायाँ चाक हेर्दैछ आगे हिलो छ ल है ल कता हिँड्नु भयो हजुर हामी घरमा आयो ए तेल लोकसम्म हजुर ल है ल हजुर भित्री भित्री गयो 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 गयो
दामी गरे यहाँ काटेको छ के स्वर्गद्वार हो अनि यहाँ चाहिँ हामी चाहिँ स्वर्गद्वार गरेको छ हामी चाहिँ अब स्वर्ग छिरेको हो ओ स्वर्ग जान मुश्किलै पर्छ बाटो आयो खराब बाटो आयो खराब हुने भो धराप स्वर्ग जाने बाटो यस्तो छ कठिनै हुन्छ नि स्वर्ग जानु म पनि यहीँ त भने त दुईवटा ढुङ्गा चिरेर चिरेको ठाउँ साँच्चै यहाँको एउटा बाटो पास भएको थिएन नि पहिला त्यही त हो त्यो गोलाईलाई यो चाहिँ पास गऱ्यो त्यो चाहिँ पास गरेन त्यसलाई एउटा गोलाई चाहिँ नबनाइ भएन जान्छ जान्छ चौबिस मिनटमा पुगिन्छ त अब यो चाहिँ हुन्छ च्यालेन्ज अब चौबिस मिनट भएन भने फेरि अर्को मेमोरी हाल यसलाई भन्छ एक्सट्रिम अफ रोड रोडिजहरूलाई चाहिँ यहाँ ल्याउनुपर्छ तिनीहरूको एफजेड भित्री कुदाउनुको लागि बिचरा भित्री मेरो यस्तो बाटो कुदेर हेर बहिनी हो कहाँ स्कुल पुगेर कुन माथि स्कुल हो त्यो कुन स्कुल हो यो साढे तिन भइसकेको माथिको स्कुल त्यो ट्राफिक नियम पालना गरौँ यहाँ चिप्लिन्छ है माथि होइन यता भित्तै भित्तै ए होइन यताबाट हिँड्दै त यता ढुङ्गामा स्वात्तै चढ ढुङ्गा निस्केछ नि अहिले खोइ अस्ति काकासँग आउँदा चाहिँ ढुङ्गा थिएन रहेछ भेट निस्केकै थिएन झन्डै चिप्लेर लडेको छौँ काका भतिज यहाँ पनि ढुङ्गा बिछ्याएको झोला देब्रेपट्टि झर्न आँटिसक्यो उफारेर चोक अहिले विशाल चोक आइपुगेको छौँ हामी ओ हरियो पनि भएको रहेछ नि त बाटो त यहाँ चाहिँ यो त चोक चोक भएर होला चोक भएर होला हरियो पनि भएको बाटो तल झार्दै दामी चोक चाहिँ हरियो भएको रहेछ
Aku mau garpu, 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 aku